खेतीपाती गर्ने बेला र खेतीपाती गर्ने बेला हो। त्यो कारणले गर्दाखेरि अब यसलाई हामीले एउटा चाहिँ संकेतको रूपमा, प्रतीकको रूपमा मनाउने र त्यसपछि हामी अब चाडको रूपमा मनाएर अब हामी खेतीपातीमा लाग्छौँ भन्ने हिसाबले त्यो काम हिजो पुर्खाहरूले प्रकृतिको रूपमा, घडीको रूपमा पनि हेरे। र अर्को भनेको मैले प्रकृतिसँग बारम्बार जोडेको कुरा चाहिँ के हो भन्दा मानव जीवन प्रकृतिमा रहेका चाहिँ जीव जनावर चाहिँ जीवनले गर्ने व्यवहारका आधारमा यसलाई लियो। र साकेलाभित्र हामीले हेर्दाखेरि यहाँ 3-4वटा पक्ष महत्त्वपूर्ण छ। एउटा भनेको यो अनुष्ठान हो। हेर्दाखेरि बाहिर साकेला हेर्दाखेरि खालि नाचेको गाएको देखिन्छ र यही होला साकेला भन्छौँ। तर साकेलाको मुख्य पक्ष भनेको चाहिँ के छ भन्दाखेरि अनुष्ठान हो। अनुष्ठान भन्नाले चाहिँ साकेलामा हामीले पितृ र प्रकृति यो दुईटा कुराको हामी पूजा गर्छौँ अथवा अनुष्ठान उहाँसँग बल माग्छौँ। भनेको साकेलामा पितृसँग चाहिँ अब हामीले बल माग्छौँ। अब बर्खा लाग्यो, अब हामी खेतीपातीको अब समयमा, अब खेती किसानीको समयमा हामी प्रवेश गर्छौँ। ल है पुर्खा, हामीलाई बल दिइराख्नुहोस्, हामीलाई चाहिँ आशीर्वाद दिइराख्नुहोस्। अब हामी तपाईँलाई अब यो काममा लाग्छौँ, तपाईँलाई सम्झेन भेट्दैनौँ होला, आशीर्वाद दिइराख्नुहोस् भनेर हामीले चुलामा चाहिँ पुर्खालाई, पितृहरूलाई चाहिँ हामीले आशीर्वाद माग्ने र प्रकृतिलाई शुभ्य भावे भइदेऊ भनेर हामी चाहिँ चुलामा अनुष्ठान गर्छौँ। र त्यसपछि 3 दिन 4 दिन 5 दिन ठाउँ अनुसार फरक छ। त्यसपछि अर्को भनेको चाहिँ साकेला थानमा गएर चाहिँ नछुङले चाहिँ साकेला थानमा गएर त्यहाँ गएर के हेर्छ भन्दाखेरि प्रकृतिको अथवा सिजनको भविष्यवाणी गर्ने हो। त्यहाँ एउटा रुङ्ग्री भन्ने एउटा साकेला ढुङ्गा निकाल्छ। कतिपय ठाउँमा निकाल्दैन पनि फेरि, किराँतीमा अलिकति हाम्रो खोला टोला अनुसार अलिअलि फरक पनि छ। तर खासमा साकेला थानमा जाने भनेको चाहिँ त्यहाँ गएर रुङ्ग्री भनेको ढुङ्गा निकाल्छ र त्यो ढुङ्गाको रङ्गको आधारमा, जस्तो त्यो खैरो रङ्गको आयो कि सेतो रङ्गको आयो कि, त्यसको आकारको आधारमा, त्यसको चाहिँ के अरे प्रकृतिको आधारमा चाहिँ अनि नछुङले चाहिँ त्यहाँबाट के गर्छ भन्दाखेरि यसपालि सिजन कस्तो आउँछ त, अब कस्तो सिजन आउँछ, कस्तो हुन्छ त समय भनेर चाहिँ भविष्यवाणी गर्ने। अथवा त्यहाँबाट चाहिँ नछुङले आउने यो जुन अब समय छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ नछुङले भविष्यवाणी गर्छ। भनिसकेपछि अब यो हामीले कसरी बुझौँ भन्दाखेरि उभौली साकेलालाई अब हामीले चाहिँ पुर्खासँग अब हामी काममा लाग्दैछौँ, पुर्खाहरूसँग हामीले आशीर्वाद माग्यौँ, रोग व्याधि नलागोस्, बाढी पहिरो नलागोस्, प्रकृतिले साथ दियोस्, चाहिँ हावापानी राम्रो होस्, अन्नबाली फलोस् भन्ने कामनाका साथ हामी चाहिँ प्रकृति के अरे पुर्खासँग दाय हुइलुङ सुक्तुलुङमा चाहिँ आशीर्वाद माग्छौँ र हामीले शुभ्य थाबे भइदियो भनेर प्रकृतिलाई भन्दै हामी साकेला थानमा गएर त्यो सालको चाहिँ प्रकृतिको अथवा सिजनको हामी भविष्यवाणी गर्छौँ। भनिसकेपछि मैले अघि भनेको के हो भन्दा साकेला एउटा हाम्रो पितृ र प्रकृतिलाई चाहिँ हामीले सम्झने, शुभ्य थापे होस् भनेर कामना गर्ने, आशीर्वाद बल माग्ने एउटा हाम्रो सांस्कृतिक अनुष्ठान हो भने अर्को भनेको साकेला चाहिँ के हो भन्दाखेरि साकेलामा नाच गान पनि छ। भनेको साकेलामा नाच्ने एउटा हाम्रो सिली छ अथवा नाच छ। त्यो सिली नाचमा चाहिँ हामीले मानव सभ्यतादेखि अहिलेसम्म गरिआएको हाम्रो विभिन्न सभ्यताको चरणको हाम्रो गतिविधिदेखि लिएर अहिले हामीले मानव समुदायमा अवलम्बन गरिराखेको हाम्रो विविध चाहिँ हाम्रो जीवनसँग सरोकार राख्ने दैनिकीहरूसँगको सिलीहरू छ त्यहाँ। र सँगसँगै यो प्रकृतिमा रहेका जो चाहिँ के अरे जीव जन्तुहरू छन् ती जीव जन्तुहरूको पनि अनुकरण गरेर चाहिँ हामीले उनीहरूको अनुकरण गरेर देखाउने एउटा भावमय र उल्लासमय वातावरणमा प्रस्तुत गर्ने हाम्रो शैली अथवा कला पनि हो। र सँगसँगै त्यो भित्र नाच गानको रूपमा पनि के अरे त्यो भित्र बाजाको रूपमा हामीले हाम्रो मौलिक लोक बाजा भनेको ढोल झ्याम्टा, अब यो सिलिमी पमी पनि यो बच्चा सर्ल्याङ नचाउनु जानेले मजाले नचाएर बजाउँछ त्यो पमी। भनिसकेपछि हामी त्यहाँभित्र के भयो भन्दाखेरि हाम्रो सिप पनि भयो, कलाको कुरा पनि भयो र त्यसपछि गीतले भाव गर्ने हाम्रो चाहिँ प्रस्तुत गर्ने हाम्रो कला के अरे भावको कुरा पनि हामी साकेलासँगै जोडिएर आउने भएको हुनाले हामीले साकेलालाई एउटै पाटोबाट मात्र हेर्नुभन्दा पनि हामी प्रकृति र पितृलाई पुर्खालाई हामीले सम्झने, आशीर्वाद माग्ने र सँगसँगै हामीले सम्पूर्ण यो प्राकृतिक जीवनको र हाम्रो सम्पूर्ण मानव सभ्यतालाई चाहिँ हामीले कलाको माध्यमबाट गीत पनि प्रस्तुत गर्ने र नाच्ने एउटा हाम्रो के अरे समग्र एउटा रूप चाहिँ साकेलाको रूपमा लिइन्छ। र साकेलाको
परिभाषै गर्दाखेरि त्यसको शाब्दिक अर्थमा जाँदाखेरि धेरै कुराहरू आउन सक्छ, त्यतातिर हामी नखेलौँ। तर यद्यपि अब हामी साकेला, साकेल, साकाला, साकेनुवा, साखेल, यो साकेलालाई विभिन्न शब्दहरूले हामीले बुझ्न सक्छौँ खोला टोला अनुसार, भाषिक समुदाय अनुसार। तर तपाईँहरूलाई एउटा जानकारी हामी के गराउन चाहन्छौँ भन्दाखेरि तपाईँहरू धेरै परिचित पनि हुनुहुन्छ पक्कै पनि, यो किराँत राई आएकाले साकेला किराँत चाडलाई चाहिँ साकेलाको रूपमा, उधौली उभौली साकेलाको रूपमा चाहिँ आधिकारिक रूपले निर्णय गरेर यसलाई एकरूपतामा ल्याउने प्रयास गरेको छ। यसमा अब हामी विभिन्न भाषिक समुदाय छौँ, यहाँ बेला बेलामा प्रश्न पनि उठ्न सक्छ। यसमा चाहिँ म यहाँहरूलाई के स्पष्ट जानकारी गराउँछु र अनुरोध पनि गर्न चाहन्छु भने हामी किराँत राई समुदाय बहुभाषिक समुदाय हो र किराँत राई समुदायभित्र हामीले एकताको कुरा गरिरहँदाखेरि हामीले चाहिँ विविधताभित्रको एकता, हाम्रो सांस्कृतिक समृद्ध विविधताभित्रबाट हामी एकतामा चाहिँ अगाडि बढेको समुदाय भएको हिसाबले हामीले साकेला चाहिँ याखाले निर्णय गरेको छ। र यो साकेला चाहिँ धेरैको नजिक नजिक साकेनुवा, साकाला, चामलिङले साकेला भन्छ त्यो पनि होइन खासमा। चामलिङले हाम्रोतिर त साकाला भन्छ। म खोटाङ माझकिराँतको एकदम चामलिङ खोला टोलाको, हाम्रोतिर साकाला पर्नुपर्ने आज साकाला यो दिन छ भनेर हाम्रो त्यसरी भन्छ भनेको चामलिङको भन्छ। त्यो खासमा मेरो बुझाइमा चामलिङको पनि होइन कि साकेला भनेको साकेनुवा, साकाला, साखेवा, साकेल, यी सबै बिचको तोसीहरू छ। अब त्यो धेरै कुराहरू छ। तर यो बिचबाट अब हामीले अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि एउटा शब्द चाहिँ के भन्ने होला त? जस्तो अब म चामलिङ जान्छु साकाला, अर्कोले बान्तावा जान्छ साकेनुवा भन्दै हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा अथवा नेपालकै पनि अरू जाति भएको फोरमहरूमा हामीले त्यसरी परिचय दिन थाल्यौँ भने त राईभित्रको वास्तविक हाम्रो पहिचान त नजाने भयो, त्यसले भ्रम सृजना हुने भयो। त्यसले गर्दा एकरूपतामा लाने गरी चाहिँ किराँत राई आएकाले साकेला भनेर भनेको छ। र यो साकेलाले चाहिँ धेरै अघि मैले भनिसकेँ धेरै भाषिक समुदायको नजिक नजिकको र बिचको प्रतिनिधित्व गर्छ। र यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि किराँत राई आएका एउटा हाम्रो अब त्यो के भाषी केबाट आएको भनेर भन्दै नभन्नु होइन, त्यहाँ बान्ता भाषा चाहिँ प्रयोग भएको छ। तर त्यो अब हाम्रो सामूहिक शब्द हो त्यो। र अब फेरि अब यहाँ बान्तावाले अब साकेनुवै हुनुपर्छ भनेर हामीले जोड गर्न थाल्यौँ भने, चामलिङले चाहिँ यही हुनुपर्छ भनेर जोड गर्न थाल्यौँ भने चाहिँ के हुन्छ भन्दा सबैको अनुहार किराँत राई आएकामा देखिएन भने सबैको अपनत्व हुने गरी किराँत राई याखाले अथवा तपाईँ हामी अभियन्ताहरूले चाहिँ त्यसलाई एउटा ठाउँमा चाहिँ डोर्याएर लाने कुराहरूमा अगाडि बढाउन सकिएन भने फेरि भोलि हामी विविधताबाट एकता खोज्न गाह्रो हुन्छ। त्यसैले गर्दा साकेला भनेर किराँत राई याखाले निर्णय गरेको। र चण्डी, हिजो त चण्डी भन्थ्यो, चण्डीलाई साकेला बनाउने काम हामीले नै लगभग धेरै गऱ्यौँ। मलाई लाग्छ म किराँत शास्त्री कलाकारसम्म हुँदा योभन्दा पहिला किराँत विद्यार्थी सङ्घले गरेको थियो जस्तो लाग्छ 1 वर्ष अभियान। त्यसपछि तीर्थराज मुकारलाई बिर्सनु हुँदैन, उहाँले पनि एक्लै भए पनि उहाँले गरिहिँड्नुहुन्थ्यो। र त्यसपछि म कलाकार सङ्घ किराँत शास्त्री कलाकार सङ्घको चाहिँ महासचिव हुँदाखेरि हामीले त्यो त 3 वर्ष जस्तो त हामीले प्रत्येक वर्ष 50,000को सङ्ख्यामा चण्डी होइन साकेला भनेर यहाँ ब्याज बनाउँदै लगाइदिँदै गरेर साकेला नाचेको ठाउँमा गएर लगाइदिएर चाहिँ यसलाई पत्रकारहरूले पनि अहिले चाहिँ कमसेकम साकेला भनेर स्थापित भएको छ। यो जुन खस्कृत शब्द थियो यसलाई हिन्दूकृत शब्द थियो, यो स्थापित भएर गएको छ। र अहिले हामीले यो साकेला उभौलीको यो मैले भने र उधौली चाहिँ अब अलिकति फरक छ खोला टोला अनुसार। अब हाम्रोतिर चाहिँ अब धिरीनाम र छिरीनाम भनेर हामीले चाहिँ उ गर्छौँ, नुहाकी जस्तो हो यो। अब नयाँ अन्नबाली चाहिँ अब अन्नबाली फल्यो र अन्नबाली फलिसकेपछि अब पितृपुर्खालाई पहिला अब रैछाकुलेको कथा जोडिन्छ यहाँ। अब चाहिँ अन्नबाली खाँदाखेरि पेट दुख्यो, अनि बारम्बार पेट दुखेपछि अनि किन त भनेर नि उसले कि चाहिँ मैले पितृपुर्खालाई चाहिँ सम्झेर खानु पर्थ्यो भनेर पितृपुर्खालाई चढाइसकेपछि चाहिँ उसको पेट दुखेन, त्यो अन्नले बिसाएन भन्ने कथाहरू पाइन्छ। यो कथामा अलिअलि विविधता छ। त्यसले गर्दाखेरि अन्नबाली जसरी हामीले उभौलीमा पुर्खालाई अन्नबाली दिएर के अरे आशीर्वाद मागेर बल मागेर हामीले अन्न उब्जायौँ, त्यसपछि पुर्खाले पहिला चढाएर ल है पुर्खा चाहिँ शुद्ध होइन जुठो नलागेको अन्न चाहिँ पुर्खालाई पहिला चढाएर त्यसपछि हामीले उहाँलाई त्यसरी नै प्रकृतिलाई धन्यवाद दिने र पुर्खालाई फेरि पनि आशीर्वाद माग्ने र उहाँहरूलाई अन्न चाहिँ पहिलो अन्न चाहिँ उहाँलाई चढाएर त्यसपछि हामीले हाम्रो मानव जीवनलाई अगाडि बढाउने संस्कृतिको रूपमा चाहिँ उभौली हो। अब यतिखेर जाडो सुरु हुन्छ, अब लेकबाट अब चाहिँ के अरे माछाहरू पनि खोलाबाट बेसीतिर लाग्छ। त्यो त तपाईँहरूलाई थाहा छ। अब जब असोज कार्तिक हुन्छ त्यसमा चाहिँ खोलामा हेर्ने भने ढडिया थाप्ने, टिप थाप्ने सबै माछाहरू ओह्रालो जान्छ भनेको यो प्रकृतिसँगै सरकार रहने हाम्रो यो प्रमुख चाडको रूपमा रहेको छ। र संक्षिप्तमा अब मैले राखेँ, हाम्रो सिङ्गो अध्यक्ष हुनुभएको हुनाले मैले योभन्दा उपरान्त बोलिनँ। यहाँहरूले जसरी यो कार्यक्रम आयोजना गरेर आज फेरि पनि शुभकामना आदान प्रदान गर्ने, हाम्रो राष्ट्रिय चाडलाई चाहिँ कमसेकम चाहिँ चाडमय बनाउने,
यो जुन अभियान जोड्नु भएको छ र हामीले किरात र आएखाले अभियान चलाउँदै आएको छौँ। हामीले कमसेकम किरात र साहित्यिक कलाकार सङ्घबाट पनि यो अभियान हामीले बारम्बार चलाएको थियौँ। हिजो कमसेकम किरात चाडमा हाम्रो मोबाइलको मेसेज मोबाइलमा जतिजना मान्छेको नाम छ त्यतिलाई हामीले SMS पठाइदिउँ, मेसेन्जरमा पठाउँ, कमसेकम ल है फोन गरेर साकेलाको शुभकामना भनौँ, मोबाइलको CRBT PRBT सम्भव भएसम्म साकेलाको प्रयोग गरौँ, रिङटोनहरू प्रयोग गरौँ र कमसेकम साकेला गीतहरू आफ्नो माहौल घर आँगनमा बजाउँ। कमसेकम चाडबाडमा चाहिँ यो साकेलामा भेटघाट गरेर कमसेकम शुभकामना आदान प्रदान गर्ने बानीको विकास गऱ्यौँ भने स्वाभाविक रूपमा हाम्रो चाडले त्यो माहौल प्राप्त गर्छ र हाम्रो आउने नयाँ जेनेरेसनहरूलाई पनि जस्तो अहिले हेर्ने हो भने यो विज्ञान र प्रविधिको जमानामा संसारको यो चाहिँ विश्वको संस्कृतिले हाम्रो बच्चाहरूलाई चाहिँ मोबाइलमा बाट उनीहरूलाई चाहिँ उतातिर चाहिँ आकर्षण गरिराखेको बेला कमसेकम माहौल हामीले सिर्जना गर्न सक्यौँ भने र सामाजिक सङ्घ संस्थाहरूले पनि विभिन्न यो साकेलाको अवसरमा चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, कमसेकम हप्ता दिने कार्यक्रमहरू आयोजना गर्ने। हामीले कोभिडले गर्दा धेरै काम गर्न सकेनौँ। हाम्रो यो कार्य समितिले हामीले धेरै सोचेका थियौँ सांस्कृतिक विषयवस्तुहरूलाई चाहिँ हामीले कमसेकम अब यसलाई अझै भव्य बनाउने कुरामा हाम्रो केही योजनाहरू थियो, तर समय परिस्थितिले त्यस्तै बनायो। यद्यपि पनि तपाईँ हामीले यसरी नै माहौलहरू बनाउँदै लग्यौँ भने हाम्रो चाडले पनि चाहिँ एउटा माहौल बनाउँछ। त्यसले हाम्रो नयाँ पुस्ताको लागि पनि यसले चाहिँ राम्रो माहौल बन्छ भन्ने चाहिँ ठान्दै र यही यहाँहरूलाई पनि आग्रह गर्दै फेरि पनि उभौली साकेला 5081को अवसरमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ है। अध्यक्षज्यू नै हुनुहुन्थ्यो, खासमा म यसो सुटुक्कै सुन्न मात्र बसेको थिएँ। मलाई यसो अब एउटा संस्थागतै सहभागिता गराएर शुभकामना राख्ने अवसर दिनुभयो। यसको लागि फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवा।